नेपाल, facts about world. टिपिकल नेपालमस्कार यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानल टिपिकल नेपालमा सदा जै हामी आज पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ आशा छ पहिला जै माया प्रेम अनि सद्भाव दिनुहुन्छ भन्ने भिडियोलाई अन्तसम्म हेरेर साथ दिन भन्ने नभुल्नुहोला हामी हाम्रो शरीरको सन्तुलन बनाउन केसम्म गर्दैनौँ स्वास्थ्यकर खाना व्यायाम कोही त जिमसम्म जाने गर्दछौँ तर यी सबै गरे पनि यदि पर्याप्त मात्रामा निन्द्रा पुगेन भने गरेको सबै प्रयास बेकार हुन्छन् आफै विचार गर्नुहोस् त हजुरहरूलाई पनि कहिले न कहिले एक न एक दिन रातमा निन्द्रा नलागेको हुनसक्छ त्यस बेला या त आधा रात या त पुरै रात यहाँहरू सुत्न सक्नुहुन्न त्यसको भोलिपल्ट के कस्तो असरहरू देखिन्छ त शरीरमा ऊर्जाको मात्रा न्यून हुन्छ खाना रुच्दैन भनिन्छ नि एक रातको अनिदोले सात दिन पिरोल्छ भनेर तर दिन मात्रै नभएर धेरै दिनसम्म सुतिएन अनिदो भइयो भने के हुन्छ त सोच्न सक्नुहुन्छ हो आजको भिडियोमा भने हामी केही मानिसका साथ गरिएको यस्तै एक्सपेरिमेन्टको बारेमा चर्चा गर्नेछौँ जुन सुनेर हजुरहरूको होस नै उड्न सक्छ कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्सक्राइब गरी घन्टी बजाउन नभुल्नुहोला यो कुरा हो झन्डै उन्नाइस सय चालिस दशकको हो जब रसियन रिसर्चरले द्वितीय विश्वयुद्धको बेला आफ्नो दुश्मन देशका राजनैतिक कैदीहरूलाई एक कोठामा बन्द गरी यो एक्सपेरिमेन्ट गरेका थिए र ती कैदीहरूलाई यदि ये यस एक्सपेरिमेन्टमा कोअपरेट गरेमा छाड्ने बाचा समेत गरेका थिए ती कैदीहरू जम्मा पाँचजना थिए र त्यो बन्द कोठामा एक किसिमको ग्यास छरिदिएका थिए जुन ग्यासले निन्द्रा बगाउँथ्यो लाग्न दिँदैनथ्यो र त्यस कोठाभित्र अक्सिजन नाप्ने मेसिन पनि राखिएको थियो किनभने त्यस कोठामा सु ग्यासको मात्रा बढी भएमा ती पाँच कैदीहरूको ज्यान समेत जान सक्थ्यो र तिनीहरूको निगरानीको लागि त्यस कोठामा माइक्रोफोन लगाइएको थियो र त्यस बेला सिसिटिभी क्यामेरा नभएको कारण पाँच इन्च मोटो सिसा लगाइएको थियो ताकि बाहिरबाट प्रत्यक्ष रूपमा निगरानी राख्न सकियोस् भनेर रा। त्यस कोठामा पर्याप्त मात्रामा पानी टोइलेटको सुविधा र करिब तिस दिनसम्म पुग्ने सुक्खा खालको खानेकुरा पनि राखिएको थियो सुरुको पाँच छ दिन त ठिकै बित्यो तर त्यसपछि चाहिँ स्थिति अलि फरक हुँदै गयो एक आपसमा बोल्न बन्द गरे ती कैदीहरूले र माइकमा केवल आफूसँगै गुनगुनाएको आवाज मात्रै सुनिन थालियो सायद यो ग्यासको असर थियो र नौ दिन पछाडि ती कैदीहरू ठुलो आवाजमा चिच्याउन लागे र लगातार करिब तिन घन्टासम्म चिच्याएको कारणले होला ती कैदीहरूको भोकल कड नै च्यातियो त्यस घरभित्र विभिन्न किताबहरू पनि राखिएको थियो र त्यस किताबलाई च्यात्दै त्यस सिसा भए ठाउँमा लगाउन थाले ती कैदीहरूले ताकि तिनीहरूलाई कसैले पनि नदेखोस् र त्यसको तिन दिनपछि कैदीहरू फुसफुसाउन पनि छाडे र ती रिसर्चरहरूलाई त्यहाँ राखिएको माइक्रोफोन बिग्रिए जस्तै लाग्यो र अर्को डर पनि लाग्न थाल्यो कि ती कैदीहरू मर्न त मरेनन् नि तर त्यस कोठाको अक्सिजन लेभल हेर्दा तिनीहरू जिउँदैछन् भन्ने निष्कर्षमा पुगे ती रिसर्चरहरू अझै अनभिज्ञ भने थिए कि आखिर के भइरहेछ कोठाभित्र भनेर र पत्ता लगाउन भित्र जाने निदो गरे र छिर्नु अघि भित्रको कैदीहरूलाई सूचित गराए कि हामी माइक्रोफोन चेक जाँच गर्न आउँदैछौँ ढोकाबाट टाढा भुइँमा बस्नु र नमानेमा गोली चलाउने आदेश समेत दिए र यदि कोअपरेट गरेमा रिहा गरिदिने बाछा गरे त्यस पश्चात भित्रबाट आवाज आयो कि हामी अब रिहा हुन चाहन्नौ भित्र पसेर हेर्दा ती पाँच कैदीमा चारजना जीवित नै थिए र आफ्नो शरीरको मासु खान थालिसकेका थिए छालाहरू हड्डीमा टासिन थालिसकेको थियो ती चार कैदी फेरि चिच्याउन लागे र ठुलो आवाजमा भन्न लागे कि ग्यास फेरि चालु गरिदेऊ र हामीलाई ढोका लगाएर भित्र एक्लै छाड त्यतिखेर एक रिसर्चरले सोधे कि आखिर के हौ तिमीहरू र एक कैदीले जवाफ दियो कि हामी त्यो पागलपन हौ जो तपाईँहरूभित्र पनि छ र हरेक रात खाटमा लुकाउनुहुन्छ हामी त्यो पागलपन हो जुन कसैले देखाउन सक्दैन त्यो सुनेपछि रिसर्चरहरू छक्क परे र पछि ती चार कैदीहरूको पनि गोलियानी हत्या गरियो यो एक्सपेरिमेन्टको कुनै हिस्टोरिकल रेकर्ड छैन सन् दुई हजार दसमा कृपि पास्टा नाम गरेको वेबसाइटमा पहिलोपल्ट प्रकाशित गरिएको थियो हवस् त आजको लागि यति नै भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला र अझै यस्तै नेपाल अनि विश्व तथा ब्रह्माण्ड र वैज्ञानिक क्षेत्रको रोचक तथ्यको बारेमा जान्न हाम्रै च्यानल टिपिकल नेपालसँग जोडिरहनु जोडिरहनुहुन अनुरोध गर्दछौँ यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे विदा माग्न चाहन्छु हवस् त धन्यवाद